यो लोकतन्त्र होइन, कांग्रेसले गर्न सकेको ठोकतन्त्र हो। त्यो ठोकतन्त्रलाई नेपाली जनताले आगामी चुनावबाट ठोक्नुपर्छ। नेपाली कांग्रेसका महामन्त्री भन्दा कोही ठुला मन्त्री छन् भने पनि उहाँहरूलाई यदि त्यसको त्यो कहाँ लेखिया छ भनेर दफा हेर्न मन छ भने टुँडीखेलमा शेरबहादुर देउबाजी र उहाँका अर्थमन्त्री परराष्ट्र मन्त्री को मन्त्री छन् आउनुहोस्, उहाँका को महामन्त्री छन् तिनलाई पनि अगाडि ल्याउनुहोस्। आँखा कमजोर छ भने म्याग्निफाइङ ग्लास पनि सँगै ल्याउनुहोस्। म उहाँहरूलाई त्यो सम्झौताको दफा यहाँनिर छ भनेर आँखा ठ्याक्क देखाइदिन्छु। यदि कुनै आमाको कुनै सन्तान हो भने आफ्नी आमाको छातीमा अरूले टेक्दा यदि त्यो सन्तानलाई दुख्दैन भने त्यो सन्तान होइन। व्याख्यात्मक टिप्पणी भन्ने सुनाइयो। मैले यसलाई प्रतिनिधि सभाको त्यो ठाउँबाट यो ठगात्मक टिप्पणी हो भनेको छु। मैले घमण्ड गरेको होइन। हेर्नुहोस्, म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हो। जुन बेला नेकपा माले थियो त्यो बेला कूटनीति र अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएको म बाहेक कोही पनि थिएन त्यो पार्टीमा। म पढेर सुनाउन चाहन्छु, किनभने नेपाली कांग्रेसका नेताले पढ्तिर भन्छन् भ्रम फैलाइयो, पढेकै छैन। अनि कतिपय मान्छेले हो कि क्या भन्न थाल्छ। त्यसकारण मैले पढ्नु पर्ने हो। यो पनि कांग्रेसले कहाँ लेखेको छ भन्लान्, कांग्रेसलाई आँखा खोलेर हेर भन्छु म। सबभन्दा बढी शेरबहादुरलाई भन्छु म। नेपाली कांग्रेसका मान्छेले उफ्री कराएको मैले सुनेको छु। यस्तै नेताहरूको हातमा देश भएको हुनाले आज देशको यो दुर्गति भएको हो। यदि शेरबहादुर देउबाजी र उहाँका यी मुख्यमन्त्री ठुल्ठुलो स्वरमा कराउने महामन्त्रीहरूलाई चीनसँग वार्ता गर्न डर लाग्छ भने मलाई नेपालको विशेष प्रतिनिधि बनाएर पठाइयोस्। चीनका गृहमन्त्री चीनका प्रधानमन्त्रीसँग म वार्ता गर्छु नेपाली जनताको तर्फबाट। हेर्नुहोस् तपाईँ, मैले सबै रातो यो पहेँलो चिन्ह, यो गुलाबी चिन्ह लगाएको छु। यसमा सम्झौताको कतिपय मान्छेहरू भन्छन् तपाईँहरूले त पढ्नै भएको छैन। मलाई आश्चर्य लाग्छ। यो बारेमा बोल्नेले पढेकै छैन भन्नेहरूलाई यो पढ्नको लागि आग्रह गर्न चाहन्छु। सुन्नुहोस्, धारा 5 ती नेपाली कांग्रेसका नेता र कहाँ लेखिया छ भन्ने नेपाली कांग्रेसका महामन्त्री भन्दा अझ ठुला मन्त्री को छन्, प्रधानमन्त्री, म सबैलाई सुनाउन चाहन्छु। हिजो एउटै ओछ्यानमा सुतेका, एउटै भान्सामा खाएका आफ्नै मित्रहरूलाई फेरि शत्रु भन्नुपर्ने ती दुःखका दिनहरू कहिल्यै आउने छैनन्। हामीले सोचेको यही हो, होइन त? यसलाई अनुमोदन गरियो भने अनुमोदन गर्नेहरूलाई नेपालको इतिहासले राष्ट्रिय गद्दार भनेर अङ्कित गर्नेछ भनेर मैले नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा एकता भयो। मलाई त्यो दिनको राष्ट्रिय सभाको त्यो घोषणाको सम्झना छ। हाम्रा नेताहरूले घोषणा गर्नुभयो, अब उपरान्त नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपाल कम्युनिस्ट पार्टीमा विगतमा भएका फुटका सबै श्रृङ्खलाहरू समाप्त भएका छन्। अब ती दिनहरू कहिल्यै दोहोरिने छैनन्। तपाईँ हामीले करतल ध्वनिका साथ त्यो घोषणाको स्वागत गर्यौँ। माननीय डाक्टर भीमबहादुर रावललाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। प्रसङ्गका हाम्रा सामु छन्। यो सम्मेलनको उद्घाटन सत्रमा ती सबै विषयहरूमा प्रवेश गरेर सप्रसङ्ग व्याख्या गर्नु सायद सम्भव नहोला, तर पनि पार्टीका केही विचारहरू, केही धारणाहरू, राष्ट्रको स्थितिसँग सम्बन्धित अत्यन्त संवेदनशील विषयहरू र हाम्रो यताउतिको परिवेशका केही कुराहरूमा मन्तव्य राख्नु उचित हुनेछ भन्ने मलाई लागेको छ। सबभन्दा पहिले अछाम काठमाडौँ सम्पर्क मञ्चले यहाँहरूको अगाडि पूर्ववक्ता साथीहरूले राख्नुभए जस्तै सधैँ नै सक्रिय भएर भूमिका खेल्दै आएको छ। जुन बेला हामीले भर्खरै बहुदलीय व्यवस्थाको स्थापना गरेर नेपाली जनताका हक अधिकारलाई बलियो बनाउनु पर्ने आवश्यकता थियो, त्यो बेला आज हामी जति सङ्ख्यामा उपस्थित भएका छौँ त्यो स्थिति थिएन। थोरै मानिसहरूले धेरै काम गर्नुपर्ने अवस्था थियो। तर पनि त्यस्तो अवस्थाबाट विकसित हुँदै हामीले नेकपा एमालेको विकास सँगसँगै अछाम काठमाडौँ सम्पर्क मञ्चको विकासको गतिलाई पनि अगाडि बढायौँ।
त्यसमा योगदान गर्नुहुने सबै साथीहरूको म स्मरण गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर सँगसँगै मैले के कुरा पनि भन्नै पर्छ भने 2006 सालमा स्थापित नेपालको कम्युनिस्ट पार्टीले जुन उद्देश्यका साथ हाम्रो देशको स्वाधीनताको झण्डालाई माथि उठाएको थियो, नेपाली जनताको हक अधिकारको झण्डालाई माथि उठाएको थियो, हामीले सबै प्रकारका असमान सन्धि सम्झौताहरूबाट हाम्रो देशलाई मुक्त गरेर साँच्चीकै आजको प्रतिस्पर्धी विश्वमा नेपालीहरूले शिर ठाडो पारेर हिँड्न सक्ने वातावरण सिर्जना गर्नुको लागि जुन त्यसले उद्देश्य लिएको थियो, यी उद्देश्य र लक्ष्यहरूका सामु आज गम्भीर चुनौती उपस्थित भएका छन्। यसतर्फ हामीले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। जुन बेला केही समय अगाडि, केही वर्ष अगाडि जब तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा एकता भयो, मलाई त्यो दिनको राष्ट्रिय सभाको त्यो घोषणाको सम्झना छ। हाम्रा नेताहरूले घोषणा गर्नुभयो, अब उपरान्त नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपाल कम्युनिस्ट पार्टीमा विगतमा भएका फुटका सबै श्रृङ्खलाहरू समाप्त भएका छन्। अब ती दिनहरू कहिल्यै दोहोरिने छैनन्। हामीले करतल ध्वनिका साथ त्यो घोषणाको स्वागत गऱ्यौँ। हामी सबै खुसी भयौँ, नेपाली जनता खुसी भए। त्यो घोषणा गर्नुभन्दा अगाडि जब दुई पार्टी एक भए, हामीले निर्वाचनका मोर्चाहरूमा संयुक्त आवाज घन्कायौँ, संयुक्त उम्मेदवारी दियौँ। फलस्वरूप नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा झन्नै 2/3 मतबाट हामी विजयी भयौँ। हामीले अब सोच्यौँ हाम्रो समाजवादको यात्रा तीव्र गतिका साथ अगाडि बढ्नेछ। गरिब नेपाली जनताहरू, श्रमिक नेपाली जनताहरू, नेपालका पिछडिएका क्षेत्रहरू अब विकासको त्यो तीव्र गतिमा अगाडि बढ्नेछन्। हाम्रो ऊर्जा अब हिजो एउटै ओछ्यानमा सुतेका, एउटै भान्सामा खाएका आफ्नै मित्रहरूलाई फेरि शत्रु भन्नुपर्ने ती दुःखका दिनहरू कहिल्यै आउने छैनन्। हामीले सोचेको यही हो, होइन त? हामीले त्यही सोच्यौँ। हामी धेरै खुसी भयौँ। तर 3 वर्ष नपुग्दै हामीले जे कुरा देख्नु पर्यो, हामीले जे कुरा भोग्नु पर्यो, निसन्देह नै त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपाल कम्युनिस्ट पार्टीको लागि त्यो धेरै दुःखदायी र पीडादायी थियो। म यहाँनिर अहिले एकता हुँदा 3 महिनामा एकता हुने भनेको किन भएन? सचिवालयले के भूमिका खेल्यो? जो व्यक्तिहरू लामो समयसम्म कम्युनिस्ट पार्टीको शीर्ष स्थानमा बस्नुभयो, उहाँहरूले कति आफ्नो कर्तव्य पुरा गर्नुभयो? पार्टीलाई एकताबद्ध बनाउनको लागि पार्टीभित्र रहेका अन्तर्विरोधहरूलाई कसरी व्यवस्थापन गर्नुभयो? म त्यतातिर अहिले प्रवेश गर्न चाहन्न। त्यो कुरा गर्यो भने त्यो धेरै लामो हुन जान्छ, म त्यतातिर जान चाहन्न। तर यति मात्रै म भन्न चाहन्छु, जब फागुन 23 गतेका दिन गत वर्ष सर्वोच्च अदालतबाट अनेक प्रकारका खेलहरू, षड्यन्त्रबाट हाम्रो नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गरेर फेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र यथावत फर्किने 15 दिनभित्र दुई पार्टीले एकता गर्यो भने हुन्छ, होइन भने यथावत हुने भनेर जुन निर्णय गर्यो, ती पछिका दिनहरू पनि हाम्रा लागि सुखद रहेनन्। अदालतले त्यो निर्णय गरिसकेपछि हामीले सकभर त 15 दिनभित्र नेपाली जनताको त्यो आकांक्षा, समाजवादमा प्रवेश गर्ने आजको युवा पङ्क्तिको त्यो आकांक्षालाई पुरा गर्नको लागि हामीले आफ्ना व्यक्तिगत स्वार्थहरू, आफ्ना व्यक्तिगत पूर्वाग्रहलाई थाती राखेर हामीले एकताबद्ध गरेर गएको भएदेखि त्यो धेरै राम्रो हुन्थ्यो। त्यो नभए तापनि नेकपा एमाले फेरि पुनर्जीवित भइसकेपछि त्यो पार्टीलाई हामीले सक्लो रूपमा अगाडि राख्न सकेको भए हामीले नेपाल कम्युनिस्ट पार्टीको 6 सालदेखिको समाजवादी स्थापनाको त्यो महान अभियानमा अझ धेरै विश्वासका साथ अगाडि बढ्ने वातावरण बन्थ्यो। तर मैले दुःखका साथ भन्नुपर्छ, त्यो हुन सकेन। मैले जुन बेला कार्यदल गठन गरेर काम गर्नुपर्छ भनेर तत्कालीन नेकपा एमालेका नेता माधव कुमार नेपाल, वर्तमान अवस्थामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले कार्यदल गठन गर्ने कुरा गर्नुभयो। मैले उहाँहरूलाई अनुरोध गरेको थिएँ, यो कार्यदल गठन गरेर यति धेरै ठुलो कुनै अनुसन्धानमा हामी प्रवेश नगरौँ, हामी सामान्य घोषणा गरौँ। तपाईँहरू 2 जना नेताले हस्ताक्षर गर्नुहोस्। सिंहदरबारको बैठकमा मैले भनेको कुरा, जसमा हामी 11-12 जना नेताहरू थियौँ, हामी भनौँ अब नेकपा एमाले 2075 साल जेठ 2 गतेको अवस्थामा फर्क्यो,
हाम्रो पार्टीमा कुनै विवाद छैन, हामी एकताबद्ध भएर अगाडि बढ्छौँ, तपाईँहरू दुईजनाले सही गर्नुहोस् न, कुरा सिद्ध्यो। मेरो प्रस्ताव थियो, उहाँहरूले मान्नु भएन। मलाई उहाँहरू दुवैजनाले कार्यदलमा बस्न धेरै जोड गर्नुभयो, मेरो बस्ने इच्छा थिएन। बालुवाटारको बैठकमा तत्कालीन प्रधानमन्त्री र हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी र आफ्नो निवासमा कोटेश्वरमा माधव कुमार नेपालजीले तपाईँले बस्नै पर्छ भनेर म त्यसमा उहाँहरूको आग्रहमा बसेँ। मैले इमान्दारीका साथ यो पार्टी विभाजन नहोस्, नेपालको कम्युनिस्ट आन्दोलनमा भएका दर्जनौँ विभाजनको त्यो दुखान्त इतिहास नदोहोरियोस् भनेर मैले धेरै मेहनत गरेर त्यहाँ संयोजकको भूमिका निर्वाह गरेँ। यहाँहरूलाई थाहा छ, 10 बुँदे सहमति भयो। मैले बारम्बार पार्टीका अध्यक्ष र अर्का नेता दुवैजनालाई मैले भने तपाईँहरू यो कुरा मान्नुहोस्। म आज यी कुराहरू किन कोट्याउँदैछु भने यदि आफूले हिँडेको बाटो, आफूले गर्नुपर्ने कर्तव्य, आफ्नो पार्टीलाई एकताबद्ध बनाएर व्यवस्थापन गर्नुपर्ने त्यो दायित्व, नेपाली जनतामा प्राप्त त्यो सिर्जना गर्नुपर्ने विश्वासलाई हामीले कमजोर बनायौँ भने हामी चाहे त्यो संसदीय मोर्चा होस्, चाहे सरकार सञ्चालनको मोर्चा होस्, हामी पराजित हुन सक्छौँ, हामी विभाजित हुन सक्छौँ, जनताको मनोबल गिर्न सक्छ भन्ने इतिहासका ती पाठहरू महत्त्वपूर्ण छन् भन्ने कुरा तपाईँहरूलाई स्मरण गराउनको लागि मात्र म यो कुरा कोट्याइरहेको छु। तर त्यो 10 बुँदे सहमति आफै कार्यदल गठन गर्ने, आफै हामीलाई काम गर भन्ने, तर त्यसको कार्यान्वयन हुन सकेन। के यसको जिम्मा इतिहासले पार्टीको नेतृत्वको शीर्ष तहमा बस्ने, पार्टीको सम्पूर्ण जिम्मा लिने व्यक्तिहरूलाई दिँदैन र? अवश्य दिन्छ। त्यसमा हामी जस्ता मानिसहरूको भूमिका के रहन गयो भन्ने पनि अवश्य पनि इतिहासले समीक्षा गर्ला भन्ने मेरो विश्वास छ। म यति नै भन्न चाहन्छु। त्यसपछिका दिनहरूमा के कस्ता घटना घटे तपाईँहरूलाई थाहा छँदैछ, म त्यता प्रवेश गर्न चाहन्न। अहिले हामी अछाम काठमाडौँ सम्पर्क मञ्चको यो सम्मेलनबाट पुनः इतिहासका ती कमी कमजोरीबाट पाठ सिकेर नेपाली जनताको आकाङ्क्षा अनुसार, नेपाल राष्ट्रको आवश्यकता अनुसार आफ्नो ऊर्जा, आफ्नो शक्ति, आफ्नो पङ्क्तिलाई परिचालित गर्नु उचित हुन्छ भन्ने मान्यताबाट यहाँ उभिएका छौँ। त्यसकारण म त्यता धेरै जान चाहन्न। तर तपाईँहरूको मनमा एकदमै खुल्दुली, अत्यन्त चासोको विषय रहेको, भर्खरै प्रतिनिधि सभाबाट अनुमोदन गरिएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँगको सम्झौताको सन्दर्भ अवश्य पनि सुन्न मन लागेको हुनुपर्छ। म स्वयं जुन बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, त्यसको दोस्रो केन्द्रीय कमिटीको बैठक राष्ट्रिय सभागृहमा भएको थियो। त्यो बैठकमा केन्द्रीय कमिटीका झन्डै 2/3 सदस्यहरू यो अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीको सम्झौताका कयौँ प्रावधानहरू राष्ट्रघाती छन्, यो सम्झौता बदर गरिनुपर्छ भन्ने बलियो मतमा हुनुहुन्थ्यो। मलाई सबै कुरा थाहा छ। तर राष्ट्रिय सभागृहको त्यो मञ्चबाट तत्कालीन अवस्थामा रहनुभएका 2 अध्यक्ष केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजीले मञ्चबाट भन्नुभयो, यसको अध्ययन गरौँ न, अध्ययन गरेपछि हामी निष्कर्ष निकालौँला भनेर उहाँहरूले कार्यदल बनाउनु भयो। त्यो कार्यदलको अध्यक्ष संयोजक नेता झलनाथ खनाल, सदस्यमा म र प्रदीप गेवाली भएको यहाँहरूलाई थाहा छँदैछ। हामीले धेरै मेहनत गरेर त्यो प्रतिवेदन तयार गऱ्यौँ। 2 जना अध्यक्षलाई हामीले बालुवाटारमा बुझायौँ। मलाई त्यो दिनको सम्झना छ। उहाँहरूले भन्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै मेहनत गरेर ल्याउनु भयो, अब हामी बैठकमा राख्छौँ, उपयुक्त निर्णय गर्छौँ। तर उहाँहरूले त्यो प्रतिवेदनलाई बैठकमा राख्ने दिन कहिल्यै पनि आएन। इतिहासले यसको पनि समीक्षा गर्ला। तपाईँहरू यदि कोही व्यक्ति त्यो कार्यदलमा के थियो भन्ने पढ्न इच्छुक हुनुहुन्छ भने, यद्यपि ती सबै कुराहरू सार्वजनिक भइसकेका छन्, म तपाईँहरूलाई सजिलै तपाईँहरूको इमेल ठेगानामा पठाउन सक्छु र तपाईँहरूलाई अन्य माध्यमबाट पनि म उपलब्ध गराउन सक्छु। तपाईँहरू नेपालको इतिहास र वर्तमानको ज्ञान प्राप्त गरेर देशलाई भविष्यमा हाँक्न सक्ने युवा पङ्क्ति हुनुहुन्छ। तपाईँहरूले यो कुराको यथार्थ थाहा पाउनुपर्छ, थाहा पाउनुहोस् भन्ने मेरो आग्रह छ। म यति नै भन्न चाहन्छु। अब यही प्रसङ्गमा कतिपय मान्छेहरू भन्छन्, तपाईँहरूले त पढ्नै भएको छैन। मलाई आश्चर्य लाग्छ। त्यो प्रतिवेदन तयार गर्दा त्यो प्रतिवेदनमा त्यो बेला झन्डै 1 दर्जन सम्झौताहरू थिए। मानिसहरू भन्छन् एउटा कम्प्याक्ट सम्झौता त प्रतिनिधि सभामा छ नि। मैले एकजना काङ्ग्रेसको नेताको मुखबाट सुने, उहाँलाई अर्को नेताले भन्नुभयो, तपाईँले सबै सम्झौताहरू पढ्नु भएको छ?
उहाँले भन्नु त्यो त मैले पढेको छैन, तर भ्रम सृजना गर्ने प्रयास गरियो। कस्तो विडम्बना! यस्तै नेताहरूको हातमा देश भएको हुनाले आज देशको यो दुर्गति भएको हो। मैले ती प्रत्येक सम्झौताका प्रत्येक दफाहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। कसैलाई इच्छा छ भने म देखाइदिन सक्छु। मैले त्यसलाई विभिन्न रङ्गले त्यसलाई देखिने गरेर राखेर प्रत्येक सम्झौताका दफा पढेर ती दफाहरू मैले कहिले कहिले टेलिभिजनको अन्तर्वार्तामा भनेको छु, कहिले मैले पत्रिकामा लेखेर भनेको छु। कार्यदलमा त नहुने कुरै भएन। तर आज ती दफाहरूमा प्रवेश नगरेर प्रतिसभा त्यसमा कुनै छलफल नभएर अनि ठुल्ठुलो स्वरले चिच्याएर गठबन्धन सरकारबाट जसरी यसको अनुमोदन गरिएको छ, यसबाट हामी कहिल्यै कसैको अध्ययनमा नगएको नेपालीहरूको स्वाधीनता, हाम्रो स्वतन्त्रता, नेपालको आत्मनिर्णयको अधिकारमा गम्भीर धक्का लागेको छ। त्यसकारण मैले प्रतिनिधि सभाबाट घोषणा गरेको थिएँ, यसका यी राष्ट्रघाती प्रावधानहरू परिवर्तन नगरी, यसमा संशोधन नगरी यसलाई अनुमोदन गर्यो भने अनुमोदन गर्नेहरूलाई नेपालको इतिहासले राष्ट्रिय गद्दार भनेर अंकित गर्नेछ भनेर मैले प्रतिनिधि सभाबाट मैले घोषणा गरेको थिएँ। त्यो मेरो कुनै एक्लै आवाज थिएन। जसरी अहिले तपाईँहरूले ताली बजाउनु भयो, तपाईँहरू जस्तै ताली बजाउने हजारौँ हजारौँ देशभक्त नेपालीहरूको आवाज थियो। मैले त्यो हजारौँ हजारौँ देशभक्त नेपालीको आवाजलाई मैले त्यहाँ प्रतिध्वनित गरेको थिएँ। मैले त्यहाँ प्रतिध्वनित गरेको आवाजका तरङ्गहरू मलाई विश्वास छ दार्चुलादेखि ताप्लेजुङसम्म, तराईका फाँटहरूदेखि हिमालका ती काखहरूसम्म आज पनि प्रतिध्वनित भइरहेको हुनुपर्छ। यो देशभक्त नेपालीहरूको आवाज हो। अब हेर्नु, यही प्रसङ्गमा एउटा कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने हामीले शान्ति प्रक्रियाको लामो चरणबाट धेरै लगानी गरेर दुई पटक संविधान सभाको निर्वाचन गरेर यो नेपालको संविधान बनायौँ। यो नेपालको संविधान पालना गर्नु प्रधानमन्त्री शेरबहादुर देउवा र पार्टीका शीर्ष नेताहरूको कर्तव्य हो कि होइन? मैले यो प्रश्न किन गरेँ भने यसको उल्लङ्घन भयो, त्यसकारण मैले प्रश्न सोध्नुपर्ने भयो। हेर्नुहोस्, यसमा हाम्रो यो संविधानको धारा 51 को यो डमा हेर्नुहोस् तपाईँहरू के भनेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। म यो बारेमा बोल्नेले पढेकै छैन भन्नेहरूलाई यो पढ्नको लागि आग्रह गर्न चाहन्छु। यहाँ के भनेको छ, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने। 2, विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्ने। यसमा धेरै ठुलो बहस भएको थियो। नेपाली काङ्ग्रेसका नेताहरूले मानेको थिएन। तर हामीले जब बहस गऱ्यौँ असमान सन्धि सम्झौताहरू नेपालले किन बोक्ने, 2007 सालमा जब श्री 3 मोहन शमशेरको सत्ता जान लाग्यो, उनले हामीलाई 1950 को असमान सन्धिको भारी बोकाए। राणा शासन ढल्यो। तर आजसम्म हामीले त्यो सन्धिका हाम्रो राष्ट्रिय सार्वभौम समानताको सिद्धान्त विपरीत हुने प्रावधानहरूलाई परिवर्तन गर्न सकिएको छैन। नेपाली काङ्ग्रेसका नेताहरूले भाषण गरेको मैले सुने, होइन अहिले सही गरिदिउँ, अहिले अनुमोदन गरिदिउँ, पछि चित्त नबुझेपछि यसलाई तुरुन्तै खारिज गरौँला नि। योभन्दा नेपाली जनतालाई ढाँट्ने कुरा अरू हुन सक्दैन। आज हाम्रो दार्चुला जिल्लाको लिपुलेक, लिम्पियादोरा, कालापानीमा भारतीय अतिक्रमण छ। शेरबहादुर देउका परराष्ट्र मन्त्री बोलेको सुन्नुहुन्छ? सुन्नुभएको छ कतै? नेपाली काङ्ग्रेसका मुख्यमन्त्री, कर्णाली प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ। उहाँले भन्नुभयो नेपालको कर्णाली प्रदेशको एउटा जिल्लामा चीनले सिमाना मिच्यो। मैले सार्वजनिक रूपमा माग गरेँ, म आज दोहोऱ्याउन चाहन्छु, यहाँबाट पनि माग गर्न चाहन्छु, तपाईँहरू सबैको तर्फबाट, सम्पूर्ण देशभक्त नेपालीको तर्फबाट, मेरो तर्फबाट म माग गर्न चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको सभापति, कर्णाली प्रदेशको मुख्यमन्त्री नेपाली काङ्ग्रेसको नेता, अनि कर्णाली प्रदेशमा यदि चीनले सिमाना मिचेको छ भने शेरबहादुर देउवाजीका परराष्ट्र मन्त्रीजी, कर्णालीका मुख्यमन्त्रीजी, चीनसँग तपाईँहरूलाई वार्ता गर्न कसले रोक्यो? नेपाली जनतालाई जवाब दिनुहोस्।
यदि शेरबहादुर देउवाजी र उहाँका यी मुख्यमन्त्री ठुल्ठुलो स्वरमा कराउने महामन्त्रीहरूलाई चीनसँग वार्ता गर्न डर लाग्छ भने मलाई नेपालको विशेष प्रतिवेदन बनाएर पठाइयोस्। चीनका गृहमन्त्री चीनका प्रधानमन्त्रीसँग म वार्ता गर्छु नेपाली जनताको तर्फबाट। यदि तपाईँहरू यो निर्णय गर्नुहुन्न भने तपाईँहरूले कर्णाली प्रदेशको त्यो जिल्लामा सिमाना मिच्यो भनेर प्रचार गरेको कुरा भारतले लिम्पिया धुरा लिपुले कालापानीमा जुन अतिक्रमण गरेछ त्यसलाई ढाकछोप गर्ने तपाईँहरूको षड्यन्त्र हो। त्यो षड्यन्त्र मान्य हुन सक्दैन। मैले यो कुरा यसभन्दा अगाडि पनि भनिसकेको छु। अब त्यस्तै यो नेपालको संविधानको धारा 279 तर्फ म सम्पूर्ण सहभागीहरूको ध्यान आकर्षित गराउन चाहन्छु। अहिले भनिएको छ हामीले प्रतिनिधि सभामा त संविधानको धारा 279 अनुसार त्यो सम्झौता अनुमोदनको लागि पेश गर्यो। आफैले बनाएको संविधानमाथिको यत्रो ज्यादती आफूलाई लोकतन्त्रवादी भन्ने नेपाली काङ्ग्रेसका सभापति र प्रधानमन्त्रीले कसरी त्यो दुस्साहस गर्नुभयो मलाई आश्चर्य लागेको छ। हेर्नुहोस्, म पढेर सुनाउन चाहन्छु किनभने नेपाली काङ्ग्रेसका नेताले परतिर भन्छन् भ्रम फैलाइयो, पढेकै छैन, अनि कतिपय मान्छेले हो कि क्या भन्ने ठान्छ। त्यस कारण मैले पढ्नु पर्ने हो। हेर्नुहोस्, संविधानको धारा 279 नेपाल राज्य वा नेपाल सरकार पक्ष हुने सन्धि वा सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन सङ्घीय कानुन बमोजिम हुनेछ। खै सङ्घीय कानुन हो? कहाँ छ सङ्घीय कानुन? शेरबहादुर देउवा प्रधानमन्त्रीजी नेपाली जनतालाई उत्तर दिनुहोस्, सङ्घीय कानुन कहाँ छ? कुन प्रक्रियाबाट तपाईँले ल्याउनुभयो? एक। दोस्रो, प्रतिनिधि सभा नियमावली अनुसार एउटा कुनै संसदको सेसन भन्छौँ हामी, त्यो बेलाको बैठकमा प्रस्तुत गरिएको कुनै पनि विधेयक त्यो सत्र संसदको त्यो सत्र समाप्त भयो भने अर्को सत्रमा त्यो जस्ताको तस्तै प्रस्तुत गर्न सकिँदैन। फेरि त्यसको आरम्भकै प्रक्रियाबाट त्यो राख्नुपर्छ। अनि केपी ओलीजी प्रधानमन्त्री हुनुभएको बेला संसदको त्यो सत्रमा बाँडिएको त्यो कम्प्याक्ट सम्झौता आज तपाईँले फेरि वितरणको प्रक्रियाबाट नगएर कसरी प्रस्तुत गर्नुभयो प्रतिनिधि सभामा? नेपाली काङ्ग्रेसको लोकतन्त्र यही हो? यो लोकतन्त्र होइन, काङ्ग्रेसले गर्न सकेको ठोकतन्त्र हो। त्यो ठोकतन्त्रलाई नेपाली जनताले आगामी चुनावबाट ठोक्नुपर्छ। अब मैले संविधान र कानुनको यति कुरा गरिसकेपछि म अलिकति तपाईँहरूलाई धेरै समय लिन्न, आयोजकले धेरै समय लिन थालेको चिन्ता नगर्नु होला, एकदम छोटकरीमा म भन्छु। अब म कम्प्याक्टका केही धाराहरूको बारेमा एकदमै संक्षिप्त कुरा राख्छु। 1 दर्जनभन्दा बढी सम्झौता छन्। त्यो सम्झौताका मैले सबै जुन अध्ययन गरेर एउटा संक्षेपमा तयार गरेको छु। हेर्नुहोस्, तपाईँ मैले सबै रातो यो पहेँलो चिन्ह, यो गुलाबी चिन्ह लगाएको छु। यसमा सम्झौताको कुन धाराले हाम्रो भूमि अमेरिकी कम्पनीले कब्जा गर्छ, प्रसारण लाइनमा कुन धारामा कब्जा गर्ने भनेको छ, बौद्धिक सम्पत्तिमा एक लौटी एमसीसी को अधिकार हुने भनेर कुन धारामा लेखेको छ, मैले सबै कुरा लेखेको छु। यहाँ नेपालले 13 करोड त्यसमा योगदान गर्नुपर्छ। के भनेको छ त्यसलाई? नेपालले 13 करोड डलर एमसीसीलाई अनुदान दिनुपर्ने। कसको योजना रहेछ हो? 13 करोड नेपालले अनुदान दिनुपर्ने। तर बौद्धिक सम्पत्ति भनेको त्यहाँ काम गर्दाखेरि जे जति कागज पत्र बुद्धि प्रविधि सिर्जना गर्छ नि, त्यसमा एमसीसी को असीमित एकलौटी अधिकार हुने। अनि नेपालको 13 करोड डलर कता गएछ? अर्को कुरा, त्यो रकम जब आयोजना सुरु भइसकेपछि त्यो रकम ब्याङ्कमा बस्छ, त्यो ब्याङ्कमा रहेको रकमबाट आउने ब्याज एमसीसी को अमेरिकी खातामा जम्मा हुने। नेपाली काङ्ग्रेसका महामन्त्री भन्दा कोही ठुला मन्त्री छन् भने पनि उहाँहरूलाई यदि त्यसको
त्यो कहाँ लेखिया छ भनेर दफा हेर्न मन छ भने टुँडिखेलमा शेरबहादुर देउबाजी र उहाँका अर्थमन्त्री परराष्ट्र मन्त्री को मन्त्री छन् आउनुहोस्, उहाँका को महामन्त्री छन् तिनलाई पनि अगाडि ल्याउनुहोस्, आँखा कमजोर छ भने म्याग्निफाइङ ग्लास पनि सँगै ल्याउनुहोस्। म उहाँहरूलाई त्यो सम्झौताको दफा यहाँनिर छ भनेर आँखा ठ्याक्क देखाइदिन्छु। म यो प्रसङ्गमा एउटा नभनै नहुने कुरा तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। नेपाली काङ्ग्रेसका एकदम वरिष्ठ नेता जो म त सभापति पनि लड्दिनँ केही पनि लड्दिनँ घरमा सुत्छु भनेर भन्नुभएको थियो, उहाँले के भन्नुभयो भने यो अमेरिकी कानुन लागू हुने कहाँ छ, हावादारी कुरा। अब हावाको दारी नहुने कुरा र उहाँले भनेको कुरा एउटै हो हुन त। तर त्यो स्तरको नेताले भन्नुभयो म उहाँले सुन्ने गरी हाम्रा सञ्चारकर्मी साथीहरू मार्फत म उहाँलाई सुन्ने गरी म पढेर सुनाउन चाहन्छु। यो संसदमा वितरण गरिएको मूल सम्झौता कम्प्याक्ट, अरू कार्यान्वयन सम्झौता योभन्दा पनि कार्यान्वयन सम्झौताका दफाहरू त यसका भन्दा पनि देशघाती छन्। अहिले सबै कुरा दफा दफा प्रस्तुत गर्न सम्भव भएन समयले गर्दा। तर यसको धारा 5 सुन्नुहोस्, धारा 5 ती नेपाली काङ्ग्रेसका नेता र कहाँ लेखिया छ भन्ने नेपाली काङ्ग्रेसका महामन्त्रीभन्दा अझ ठुला मन्त्री को छन्, प्रधानमन्त्री, म सबैलाई सुनाउन चाहन्छु। धारा 5 दफा 5(1) को ख को 3 सबै पढ्छु। एमसिए वित्तीय व्यवस्थाको उपयोग वा प्रस्तुत सम्झौताको निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा यो बदर हुनेछ। होइन, आजको कानुन त यी महामन्त्री र यी ठुला नेताले कति पढेका छन् तपाईँ हामीले प्रश्न गरौँ, भन्लान् कति पढेका छन् आजको वर्तमान कानुन अमेरिकाको, अनि भविष्यमा उसले बनाउने कानुन मान्नुपर्ने यस्तो सम्झौता हुन्छ? यहाँ लेखिया छ कि छैन? अर्को सुन्नुहोस्, यसैको तल 4 सरकार वा एमसिसी वित्तीय व्यवस्था प्राप्त गर्ने वा कार्यक्रमको सम्पत्ति प्राप्त गर्ने कुनै व्यक्ति वा निकाय को हो त यो सम्पत्ति प्राप्त गर्ने? नेपाल राज्य हो नि, होइन? निकाय संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीत क्रियाकलाप गर्न नपाइने। अनि राष्ट्रिय सुरक्षा हित भने त व्यापक छ नि, होइन त? तपाईँहरू कतिपय सायद सुरक्षा नीति सम्बन्धी विषयको विद्यार्थी पनि हुन सक्नुहुन्छ, म पनि त्यसको एउटा विद्यार्थी हुँ। यो नेपालको स्वतन्त्र परराष्ट्र नीतिको विपरीत भयो कि भएन सिद्धान्त? कहाँ लेखिया छ रे? अनि एकजना नेताले के भनेको सुने मैले भने यो आयोजना नेपालले आफै छानेको हो भने। नेपाल ग्रोथ डायग्नोस्टिक अर्थात् नेपालमा आर्थिक वृद्धिको चिरफार भन्ने एउटा प्रतिवेदन सन् 2014 मा तयार भयो। त्यो प्रतिवेदन तयार गर्नेमा अमेरिकाको 11 जना एमसिसीको टोली छ। त्यसको निर्देशनमा अब तल भत्ता खाउन भनेर गएका नेपालीहरू पनि छन्। त्यो प्रतिवेदनबाट यसका आयोजनाहरूको छनौट भएको छ। नेपालको विद्युत प्रसारण लाइनको गुरु योजना विद्युत प्राधिकरणले अर्कै बनाएको थियो। मसँग त्यसको पनि प्रतिवेदन छ। त्यहाँ अर्कै कुरा थियो। त्यसलाई बदलेर अहिले जुन लप्सी फेदी रात माटे हेटौडा भन्ने जुन प्रसारण लाइन बनाएको छ त्यसलाई बदलिएको छ। जे होस्, त्यति मात्र होइन। सुन्नुहोस्, एउटा स्वतन्त्र देश अमेरिकाले अमेरिकामा कुनै आयोजना सञ्चालनमा हुने त्यस्तो हस्ताक्षर गर्छ? सम्झौता तपाईँहरूलाई कानुनको पनि कतिपय विद्यार्थी हुनु होला यहाँ साथीहरू। अन्तर्राष्ट्रिय कानुन वा कुनै पनि कानुनमा के व्यवस्था हुन्छ भने दुई देश बीचको सम्झौता हुन्छ कि त द्विपक्षीय सम्झौता हुन्छ कि बहुपक्षीय सम्झौता हुन्छ। द्विपक्षीय सम्झौतामा अर्को देशको कहिले पनि उल्लेख गर्न मिल्दैन, अन्तर्राष्ट्रिय कानुनले रोक्छ त्यसलाई। अब हेर्नुहोस्, यो अनुसूची 5 हो। अनुसूची 5 को क मा पढ्नुहोस्। सरकारले एमसिसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ। क्या गजब नेपालले छानेको रहेछ, होइन? सार र रूपमा एमसिसीको चित्त बुझ्ने गरी छान्नु पर्नेछ। कि नेपाली काङ्ग्रेसका नेताहरूले यो पढेको उल्टो पढ्छन्? होइन, पछाडि हेर्नुहोस्, पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा ध्यान दिनुहोस् है, त्यस्तो योजना पठाउँदा
भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्छ। भारत कहाँबाट आयो हो बीचमा? यहाँ यत्तिकै लेखेको छैन साथीहरू, यसको पछाडि गम्भीर अर्थ छ। 1950 को असमान सन्धिलाई भारतले संयुक्त राष्ट्रमा लगेर दर्ता गरिसकेको छ। त्यो सम्झौतामा नेपाललाई भारतको सुरक्षा छाता अन्तर्गत राख्ने तत्कालीन निरङ्कुश जहानीय प्रधानमन्त्री मोहन शमशेरको त्यसमा षड्यन्त्र थियो सत्ता जोगाउनको लागि। त्यो 1950 को सन्धिको आँखाबाट हेरेर यहाँ भारतलाई उल्लेख गरेर नेपाललाई भारतको उपग्रह बनाउने अमेरिकाको कायम मुकायम अधिकृत नेपालको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुरको षड्यन्त्र हो। देशभक्त नेपालीहरूलाई यो षड्यन्त्र कदापि पनि मान्य हुन सक्दैन। हाम्रा पुर्खाहरूले, तपाईँ चाहे सिन्धुली गढीको किल्लामा जानुहोस्, चाहे अमरगढीको किल्लामा, कल्पना गर्नुहोस् त तपाईँहरू अमरगढीको किल्ला कतिले हेर्नु भएको छ? ती ढुङ्गाहरू हेर्नुहोस्, आजको जस्तो गाडी थिएन, आजको जस्तो बाटो थिएन, कसरी बनायो होला त्यो गढी किल्ला? शेरबहादुरजीले त्यस्तो अमरगढी किल्ला भएको डणधुराबाट आएर यस्ता राष्ट्रघाती प्रावधान भएको यो सम्झौता गर्दाखेरि एकचोटि अमरसिंह थापालाई सम्झनु पर्थ्यो। विक्रम सम्वत 2008 सालमा असमान 1950 को सन्धिको विरोध गर्दा सुदूरपश्चिममा भीमदत्त पन्तले उठाएको देशभक्तिको आवाज आफ्नो टाउको काटिँदाखेरि पछि नहटेको त्यो भूमिबाट यस्ता शेरबहादुर देउवा कसरी जन्म्यो हो? जे होस्, मैले यो जुन सम्झौता छ, यो सम्झौताका अरू प्रावधान र धाराहरू जस्तो भन्नुहोस्, हाम्रो मन्त्रालय भनेको नेपाल सरकारको स्वतन्त्र निकाय हो। हेर्नुहोस्, एमसिए नेपाललाई अर्थ मन्त्रालयको एउटा सानो कार्यालय भनेको छ, तर त्यो कार्यालयले अर्थ मन्त्रालय भूमि सुधार मन्त्रालयसँग पनि गरिएको भनेको छ, त्यो मैले पाएको छैन अहिलेसम्म। विद्युत नियमन आयोगसँग 21 पेज 22 पेज लामो सम्झौता गरेको छ र त्यो सम्झौतामा एउटा उदाहरणको रूपमा म तपाईँहरूलाई भन्न चाहन्छु। अझ यो पनि काङ्ग्रेसले कहाँ लेखेको छ भन्लान्, काङ्ग्रेसलाई आँखा खोलेर हेर भन्छु म, सबभन्दा बढी शेरबहादुरलाई भन्छु म, यहाँ शेरबहादुर देउवाजीलाई भन्छु। हेर्नुहोस्, यो सम्झौताको दफा 6.4 मा हेर्नुहोस्, अमेरिकाको एनी एक्टिभिटी कन्ट्रारी टु द नेसनल सिक्युरिटी इन्ट्रेस्ट अफ द युनाइटेड स्टेट्स, अमेरिकाको राष्ट्रिय सुरक्षा हेतु विपरीत अब हाम्रो वन मन्त्रालयले कुनै कर्मचारी कुनै काम गर्न नपाइने। अझ त्योभन्दा तल हेर्नुहोस्, दफा 6.5 मा यो अरू मन्त्रालयसँग पनि यस्तो गरेको छ। द प्रोजेक्ट पार्टनर विल नट, प्रोजेक्ट पार्टनर भनेको वन मन्त्रालय, द प्रोजेक्ट पार्टनर विल नट इन्टर इन्टु एनी एग्रिमेन्ट इन कन्फ्लिक्ट विथ दिस एग्रिमेन्ट अर द प्रिन्सिपल कम्प्याक्ट डकुमेन्ट ड्युरिङ द कम्प्याक्ट टर्म। यो कम्प्याक्ट सम्झौताको अवधिभरि यो मन्त्रालयले मूल सम्झौता र मूल सम्झौता बाहेकका सबै सम्झौताको विपरीत कसैसँग सम्झौता गर्न पाइने छैन। कस्तो लाग्यो तपाईँहरूलाई? एकातिर नेपाललाई चीन, भारत, अमेरिका, जापान सबैसँग समानताको आधारमा हामीले सम्बन्ध कायम गर्न खोजेका छौँ भनेर शेरबहादुर देउवाजी भन्नुहुन्छ, तर यदि योसँग बाज्ने कुनै कुरा आयो भने अरू देशसँग सम्झौता गर्न पाइँदैन भनेर एमसिए नेपाल भन्ने एउटा कार्यालयले एउटा मन्त्रालयलाई आफ्नो नियन्त्रणमा राखेर समानान्तर सरकारको कुरा गर्छ। अनि देशभक्त नेपालीहरूको मन दुख्नु पर्दैन यसबाट? देशभक्त नेपालीहरूलाई चर्याउँदैन, घोत्दैन यस्तो कुराले? मैले यसका केही यो उदाहरण मात्रै हुने। हेर्नुहोस्, अब अर्को कुरा, यो जमिन कता कब्जा गर्ने भनेको छ, कहाँ भनेको छ भनेर नेपाली काङ्ग्रेसका मान्छेले उफ्री कराएको मैले सुनेको छु। मैले यो कार्यान्वयन सम्झौताको एउटा पृष्ठ यहाँ मैले छापेर ल्याएको छु। यसको धारा 1 दफा 1(2)(b)(ii) को जस्तो उदाहरणको रूपमा यो गभर्नमेन्ट अन्डरटेकिङ्स भनेको छ, सरकारले गर्नुपर्ने कामको अन्तर्गत यो यसमा के भनेको छ भने त्यो भूमि एमसिए नेपाल मार्फत एमसिसीको त्यो नियन्त्रणमा हुनेछ। यदि त्यो भूमि नेपाल सरकारले केही प्रयोग गर्नु पर्यो भने
एमसिसीलाई नेपाल सरकारले पैसा तिर्नुपर्नेछ। हाम्रो मातृभूमिमाथि कति ठुलो अन्याय! देशभक्त नेपालीको छाती दुख्दैन यसो गर्दा? यदि कुनै आमाको कुनै सन्तान हो भने आफ्नै आमाको छातीमा अरूले टेक्दा यदि त्यो सन्तानलाई दुख्दैन भने त्यो सन्तान होइन। मैले यी केही उदाहरण दिएँ। अब यस सम्बन्धमा अचम्मको कुरा त के छ भने एउटा यो व्याख्यात्मक टिप्पणी भन्ने सुनाइयो। मैले यसलाई प्रतिनिधि सभाको त्यो ठाउँबाट यो ठगात्मक टिप्पणी हो भनेको छु। मैले घमण्ड गरेको होइन। हेर्नुहोस्, म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हो। जुन बेला नेकपा माले थियो त्यो बेला कूटनीति र अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएको म बाहेक कोही पनि थिएन त्यो पार्टीमा। अहिले धेरै मान्छे हुँदाखेरि मलाई गौरव लाग्छ, खुसी पनि छु। होइन, यो मान्छेले थाहै छैन भनेर कतिपयले भन्छन् नि। अब हेर्नुहोस्, यसका सबै दफा म जान चाहन्न, लामो हुन्छ। एउटा मात्रै तपाईँलाई उदाहरण दिन्छु। एकजना वकिलले मैले भनेको सुने, यो सन्धि सम्बन्धी कानुनको भियना अभिसन्धिमा त यसको धारा 31 मा इन्टरप्रिटेटिभ डिक्लेरेसन अर्थात् व्याख्यात्मक घोषणा गरेपछि अर्को पक्षले मान्नुपर्छ भनेर टेलिभिजन अन्तर्गत दिएको मैले सुने। अनि सरकारका कतिपय मन्त्रीले भनेको पनि मैले सुने। अब यो सबै पढ्यो भने त लामो हुन्छ, तपाईँहरूलाई पनि यति लामो सुन्न मन नलाग्ला भन्ने डर छ मलाई। म त थाक्दिनँ, तर यसको एकदम सार संक्षेप तपाईँहरू जस्तो यो देशलाई हाँक्ने युवाहरूले जान्नु अति आवश्यक छ भनेर म तपाईँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। मैले यो व्याख्यात्मक घोषणा हुने बित्तिकै यो भियना सन्धि सम्बन्धी कानुनको भियना अभिसन्धि पढ्ने घरमा गएर म त्यो प्रतिसभाको त्यो 15 गतिको बैठकपछि एक दिन म केही पनि बोलिनँ नि। म त्यो अध्ययनमा थिएँ, मैले सबै पढेँ। यो इन्टरप्रिटेटिभ डिक्लेरेसन अर्थात् व्याख्यात्मक घोषणा संयुक्त राष्ट्र अन्तर्गत के रहेछ भने सबै पढेँ मैले। ती एकजना कानुन व्यवसायीले फिजीसँगको सम्झौताको कुरा भनेको सुने, मैले त्यो पनि पढेँ। मैले ल अफ कमिसनले यसमा के भनेको रहेछ मैले त्यो पनि पढेँ। अब हेर्नुहोस्, यो जुन भियना अभिसन्धि छ यसमा प्रष्ट भाषामा के लेखेको छ भने यदि सन्धिको अर्को पक्षले त्यो कुरा मान्यो भने त्यो व्याख्या लागू हुन्छ। त्यो साँचो कुरा हो। तर यहाँ सँगै के लेखेको छ भने यस्तो खालको व्याख्यात्मक टिप्पणी यो सबै समस्याको निदान भने होइन। यदि अर्को पक्षले त्यो मानेन भने त्यो लागू हुँदैन। यो भियना अभिसन्धिको धारा 31 मा यसको शीर्षक छ जेनरल रुल अफ इन्टरप्रिटेसन अर्थात् व्याख्याको सामान्य नियम अन्तर्गत यस्तो भनिएको छ। अनि नेपालको प्रतिनिधि सभाबाट यो अनुमोदन भयो भन्ने समाचार आयो। भारतीय राजदूतावासबाट के वक्तव्य आयो पढ्नुभयो? भारतीय दूतावासबाट के वक्तव्य आयो भने नेपालको संसदले यो अनुमोदन गर्यो, हामी खुसी भएका छौँ, हामीले जुन कुरा पहिले भनेका थियौँ त्यही अनुसार भएको छ। अमेरिकी राजदूतावासको वक्तव्य। अनि त्यसपछि एमसिसी को कार्यालयले पनि त्यसलाई वक्तव्य जारी गरेको छ। त्यो वक्तव्यमा के भनेको छ भने हामीले नेपालको संसदबाट त्यो अनुमोदन भएको कुरा एक्नोलेज, अङ्ग्रेजीमा एक्नोलेज भन्ने शब्दको कानुनी अर्थ र राजनीतिक अर्थ के हुन्छ भने तपाईँले त्यो गरेको कुरा हामीलाई औपचारिक रूपमा जानकारी भयो। अनि के भयो त? त्यो जानकारी भयो भनेपछि व्याख्यात्मक टिप्पणी पनि भयो भने हो। कानुनी दृष्टिकोणबाट, अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट त्यस्तो अर्थ लाग्दैन। म यहीँबाट प्रधानमन्त्री शेरबहादुर देउवा र यो भ्रमात्मक घोषणाका अनुयायी नेताहरूलाई भन्न चाहन्छु, तपाईहरूले अमेरिकालाई यो प्रतिनिधि सभाबाट पारित गरेको व्याख्यात्मक जुन घोषणा छ त्यो घोषणा हामीले के गर्यौँ भनेर अमेरिकालाई पत्र लेख्नुहुन्छ, त्यो पत्र तपाईँहरूले नेपाली जनतालाई भन्नुपर्छ, ढाँट्न पाइँदैन। एक। दोस्रो, अमेरिकाको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपाललाई जे पत्र लेख्छ, शेरबहादुर देउवा र पुष्पकमल दाहालले कूटनीतिक मर्यादाका सबै पर्खाल भत्काएर नेपाली जनताको स्वाभिमानमा आँच आउने गरी जुन पत्र लेखेर
6 महिनासम्म लुकाउनु भयो, खबरदार लुकाउनु होला। त्यो आएको पत्र हामीलाई दिनुपर्छ। हामी त्यो पत्रमा हेर्नेछौँ, त्यसका शब्द केलाउने छौँ। र यदि यो 12वटा मात्रै विषय होइन, विषय त अरू 12 अरू दर्जन छन्, तर 12वटा सही ल एकछिनलाई मानिदिनुहोस्। एकछिन मानौँ, ती सबै दफाहरू औपचारिक रूपमा MCC को कार्यालयले सम्झौताको अङ्ग हुने गरी हामीले स्वीकार गर्यौँ भनेर त्यो पत्र लेख्छ कि लेख्दैन, हामी प्रतीक्षा गरिरहेका छौँ। त्यो पत्र यहाँ कुन दिन आउँछ हामी हेरिरहेका छौँ। त्यो पत्र नआई प्रतिनिधि सभाबाट त यो कार्यान्वयन भइसक्यो, अब धमाधम हामी यसलाई कार्यान्वयन गरौँ भनेर अगाडि बढ्यो भने, त्यो पत्र नेपाली जनतालाई देखाइएन भने, मैले पहिले नै भनेको छु, यो नेपाल राष्ट्र र नेपाली जनताप्रतिको गद्दारी हुनेछ, जुन कुरा देशभक्त नेपालीहरूलाई स्वीकार्य हुने छैन। मैले पहिले नै भनेको छु। यसमा यो जुन मैले सन्धिको कानुन सम्बन्धी